आज म तपाईलाई B.Ed थर्ड इयरको यो चाहिँ कम्पल्सरी सब्जेक्ट यो करिकुलम एन्ड इभ्यालुएसन भन्ने यो सब्जेक्ट जुन चाहिँ पाठ्यक्रम तथा मूल्याङ्कन रहेको छ। आज म तपाईलाई चाहिँ यसको चाहिँ आज म लेक्चर सेयर गर्न गएको छु। यो चाहिँ लेक्चर 5 रहेको छ र आज हामी डिफ्रेन्ट कन्सेप्ट्स यो चाहिँ डिफ्रेन्ट कन्सेप्ट्स अफ करिकुलम रहेको छ। यसको चाहिँ आज म तपाईलाई चाहिँ यो लेक्चर म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ युनिट 1 मा चाहिँ हामीले चाहिँ कन्सेप्ट अफ करिकुलम भन्ने चाहिँ पाठ्यक्रमको अवधारणा भन्ने चाहिँ हामीले चाहिँ पढ्दै आइरहेका छौं। मैले तपाईलाई चाहिँ यसको लेक्चरहरु सेयर गरिरहेको छु। सुरुमा चाहिँ मैले चाहिँ करिकुलमको चाहिँ ब्याकग्राउन्ड सेयर गरे, त्यसैगरी मिनिङ अफ करिकुलम सेयर गरे, त्यसैगरी डेफिनेसन अफ करिकुलम, त्यसैगरी नीड एन्ड इम्पोर्टेन्स अफ करिकुलम मैले तपाईलाई सेयर गरे भने अब चाहिँ म तपाईलाई चाहिँ यो डिफरेन्ट कन्सेप्ट्स अफ करिकुलम यो डेफिनेसन र यो कन्सेप्ट चाहिँ उस्ता उस्तै हुन्। यो चाहिँ कन्सेप्ट चाहिँ कसको चाहिँ कन्सेप्ट चाहिँ कस्तो रहेको छ अथवा करिकुलम सम्बन्धी कन्सेप्टहरु चाहिँ के रहेका छन् भनेर चाहिँ म तपाईलाई चाहिँ आज म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। यहाँ चाहिँ डेफिनेसन अब विभिन्न व्यक्तिहरुले चाहिँ अलि प्रोमिनेन्ट व्यक्तिहरुले चाहिँ भने आफ्नो त्यो सब्जेक्टमा अथवा यो जुन करिकुलममा छ यसमा राखेको उनीहरुको डेफिनेसन परिभाषा भयो भने चाहिँ त्यस्तैगरी विभिन्न मान्छेहरुको करिकुलमलाई हेर्ने दृष्टिकोण चाहिँ के रहेछन्, कसरी चाहिँ बुझ्दा रहेछन् भनेर चाहिँ आज म तपाईलाई चाहिँ त्यो कन्सेप्ट्सहरु आज म तपाईलाई चाहिँ यहाँ सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ डिफरेन्ट कन्सेप्ट अफ करिकुलम पाठ्यक्रमको विभिन्न अवधारणाहरु। यहाँ चाहिँ चारवटा चाहिँ यो कन्सेप्टहरु रहेका छन्। सुरुमा चाहिँ रहेको छ करिकुलम एज अ सब्जेक्ट म्याटर। करिकुलम चाहिँ एज अ सब्जेक्ट म्याटर, त्यसैगरी करिकुलम चाहिँ एज अ एक्सपिरियन्स, करिकुलम एज अब्जेक्टिभ, करिकुलम एज अ इन्स्ट्रक्सनल प्लान। यो चाहिँ चारवटा चाहिँ कन्सेप्टहरु रहेका छन् जसमा चाहिँ यो करिकुलम चाहिँ सब्जेक्ट म्याटर विषय वस्तुको रूपमा चाहिँ पाठ्यक्रमलाई हेरिएको छ। त्यसैगरी अनुभवको रूपमा पनि पाठ्यक्रमलाई हेरिएको छ हैन। त्यसैगरी अब्जेक्टिभ मतलब उद्देश्यको रूपमा पनि करिकुलमलाई हेरेको छ, पाठ्यक्रमलाई हेरेको छ। त्यसैगरी इन्स्ट्रक्सनल प्लान शैक्षणिक योजना अनुसार पनि यसलाई चाहिँ हेरिएको छ। यो चाहिँ कन्सेप्टहरु रहेको छन्। यो चाहिँ तपाईले चाहिँ याद गर्नु होला यो विभिन्न कन्सेप्टहरु। अब चाहिँ यो सब्जेक्टै यो करिकुलम एन्ड इभ्यालुएसन भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ करिकुलम चाहिँ के हो भन्ने कुरा पुरै हामी चाहिँ डीपमा गएर चाहिँ हामी यो सब्जेक्टमा चाहिँ हामी अध्ययन गर्दछौं। यो चाहिँ जस्ट सुरुमै भनेको छ कन्सेप्ट एन्ड करिकुलम चाहिँ रहेको थियो सुरुमै चाहिँ। यसको चाहिँ अब म तपाईलाई चाहिँ यो सुरुमा चाहिँ यहाँनिर रहेको छ यो करिकुलम एज अ सब्जेक्ट म्याटर विषयवस्तुको रूपमा पाठ्यक्रम। यहाँ चाहिँ सुरुमा चाहिँ यो प्रोबेलको यो उल्ले चाहिँ राखेको यो धारणा यो पाठ्यक्रम सम्बन्धी करिकुलम should be conceived as an epitome of the rounded whole of the knowledge and experience of human race भनेर उनले चाहिँ भनेका छन्। पाठ्यक्रम भनेको मानव प्रजातिको ज्ञान तथा अनुभवहरुको मोटामोटी स्वरूपको प्रतिरूप नै हो भनेर चाहिँ भनेका छन्। अब म तपाईलाई यो चाहिँ यो करिकुलम एज अ सब्जेक्ट म्याटर यसको चाहिँ म तपाईलाई चाहिँ केही कुराहरु चाहिँ म तपाईलाई चाहिँ यहाँ सेयर गर्न गइरहेको छु। सुरुमा चाहिँ पाठ्यक्रम के हो अथवा पाठ्यक्रम भनेको के हो भन्ने प्रश्नको जवाफमा विभिन्न प्रकारका दृष्टिकोणहरु पाइन्छन्। यी दृष्टिकोणहरु विभिन्न शैक्षिक दर्शनमा
आधारित हुन्छन् र यी दृष्टिकोणहरू समय र परिस्थिति अनुसार परिवर्तन पनि भएका छन्। यी दृष्टिकोणहरूलाई यो मैले अघि भने चारवटा त्यो रहेको थियो, त्यो कन्सेप्टहरू चाहिँ रहेका छन्। सुरुमा चाहिँ यो करिकुलम एज अ सब्जेक्ट म्याटर अथवा विषयवस्तुको रूपमा चाहिँ पाठ्यक्रम यो चाहिँ रहेको छ। यो पाठ्यक्रमप्रतिको सबैभन्दा पुरानो र परम्परागत दृष्टिकोण हो। यस दृष्टिकोण अनुसार विषयवस्तु मानिसको विकासक्रम अन्तर्गत उत्पादित अनुभवहरूको सार तत्त्व हो। यसमा मानवीय सभ्यताको हजारौँ हजार वर्षको अनुभव संश्लेषित भएको हुन्छ। यी अनुभवहरू मानवीय सभ्यताका अमूल्य धरोहर हुन्। यी अनुभवहरू व्यवहारद्वारा सत्यापित भइसकेका हुन्छन्। यिनीहरूको उपयोगिता पनि निर्विवाद रूपमा प्रमाणित भइसकेको हुन्छ। शिक्षाको उद्देश्य यी विषयवस्तुहरूको प्राप्ति नै हुनुपर्छ। यो दृष्टिकोण आदर्शवादी दृष्टिकोणबाट प्रभावित छ, जसले मानव जीवनको लक्ष्य शाश्वत ज्ञानको प्राप्तिको रूपमा व्याख्या गर्दछ। यस दृष्टिकोणले पाठ्यक्रमलाई विषयवस्तुका सङ्गालोको रूपमा हेर्दछ र यस दृष्टिकोण अन्तर्गत विभिन्न विद्वानहरूले पाठ्यक्रमलाई परिभाषित गरेका छन्, जसमध्ये मैले तपाईँलाई भने यो जुन फ्रोबेल छ, फ्रोबेलले चाहिँ आफ्नो यो धारणा चाहिँ यसरी चाहिँ यो प्रकट गरेका छन्। मैले तपाईँलाई चाहिँ अघि नै यो भनिसकेको छु। करिकुलम सुड बी कन्सिप्ड एज एन एपिटोम अफ द राउन्डेड होल अफ द नलेज एन्ड एक्सपिरियन्स अफ ह्युमन रेस। अर्थात् पाठ्यक्रम भनेको मानव प्रजातिको ज्ञान तथा अनुभवहरूको मोटामोटी स्वरूपको प्रतिरूप नै हो भनेको छ है। यो तपाईँले चाहिँ याद गर्नुहोला। त्यसै गरी अर्को हाम्रो सेकेन्डमा रहेको छ करिकुलम एज एन एक्सपिरियन्स, अनुभवको रूपमा पाठ्यक्रम भनेर भनेको छ, जसमा चाहिँ जोन डिवेले चाहिँ यहाँ भनेका छन्। यो अहिले म तपाईँलाई चाहिँ म यहाँले आउने नै छु यसमा। यस दृष्टिकोणले त्यो विषयवस्तु जुन शिक्षकले शिक्षण गर्दछन् त्यसलाई पाठ्यक्रम भन्नुको सट्टा ती अनुभवहरूलाई पाठ्यक्रम भन्दछ, जुन शिक्षण सिकाइको प्रक्रिया अन्तर्गत विद्यार्थीले प्राप्त गर्दछन्। यसले पाठ्यक्रमको मूल निर्धारक तत्त्वको रूपमा विषयवस्तुको सट्टा विद्यार्थीले प्राप्त गरेको अनुभवहरूलाई मान्दछ। विद्यार्थीले यी शैक्षिक अनुभवहरू आफ्नो रुचि, चाहना, आवश्यकता, उपयोगिताका आधारमा प्राप्त गर्दछन्। यो विद्यार्थी भनेको चाहिँ जुन हाम्रो 10 क्लाससम्म छ त्यो विद्यार्थीहरूलाई तपाईँले बुझ्नुहोला। विद्यार्थीहरूका व्यक्तिगत रुचि, चाहना, आवश्यकता र उपयोगिताको स्वरूपमा व्यापक भिन्नता हुन्छ। तसर्थ पाठ्यक्रम विषयवस्तुहरूको पूर्व निर्धारित सूचीको रूपमा रहनुको सट्टा व्यापक अनुभवहरूको सङ्गालोको रूपमा रहनु पर्दछ। पाठ्यक्रमले सिकाइको वातावरण र सिकाइ अनुभवहरूको व्यापक सङ्गालोको रूपमा मात्र सुनिश्चित गर्नुपर्दछ। विद्यार्थीहरूले आफ्नो रुचि, चाहना तथा आवश्यकताको आधारमा यी अनुभवहरूमध्ये आवश्यक अनुभवहरू ग्रहण गर्दछन्। यो दृष्टिकोण प्रयोजनवादी दर्शनबाट प्रभावित छ, जसले शिक्षाको कुनै उद्देश्य हुँदैन, उद्देश्य त विद्यार्थीको हुन्छ भन्ने मान्यतामाथि विश्वास गर्दछ। यस दृष्टिकोणमा जोन डिवेले पाठ्यक्रमलाई निम्न अनुसार यो परिभाषित गरेका छन्, जसमा चाहिँ करिकुलम इज द्याट सिरिज अफ थिङ्स विच चिल्ड्रेन एन्ड युथ मस्ट डु नट डु एन्ड एक्सपिरियन्स बाई द वे डेभलप एबिलिटिज टु द थिङ्स वेल द्याट मेक द अफेयर्स अफ एडल्ट लाइफ भनेर उनले चाहिँ परिभाषा अथवा यो आफ्नो कन्सेप्ट राखेका छन्। अर्थात् पाठ्यक्रम भनेको त्यो श्रृङ्खला हो जुन बालक तथा युवाहरूले गर्नु अथवा अनुभव प्राप्त गर्नुपर्दछ, जसद्वारा वयस्क जीवनका कार्यहरू राम्रोसँग गर्ने योग्यताको विकास हुन्छ भनेर चाहिँ जोन डिवेले चाहिँ आफ्नो कन्सेप्ट राखेका छन्। त्यसै गरी यो पनि तपाईँले चाहिँ याद गर्नुहोला। तपाईँले चाहिँ
त्यसैगरी अर्कोमा चाहिँ रहेको छ यहाँनिर करिकुलम एज अब्जेक्टिभ उद्देश्यको रूपमा पाठ्यक्रम रहेको छ। करिकुलम एज अब्जेक्टिभ उद्देश्यको रूपमा पाठ्यक्रम जसमा चाहिँ जोन्सनको चाहिँ मैले यहाँनिर यो कन्सेप्ट यहाँनिर राखेको छु। यस दृष्टिकोणले शिक्षण सिकाइका उद्देश्यलाई नै पाठ्यक्रमको रूपमा परिभाषित गरेको छ। शिक्षण सिकाइका क्रियाकलापहरू निश्चित उद्देश्यहरूको प्राप्तितर्फ नै लक्षित हुन्छन्। यी शैक्षिक उद्देश्यहरू शिक्षण सिकाइका क्रियाकलापहरूको निर्देशक तत्त्वको रूपमा रहेका हुन्छन्। उद्देश्यले नै शिक्षण सिकाइका सम्पूर्ण क्रियाकलापहरूको स्वरूप सुनिश्चित गर्दछ। पाठ्यक्रमको सफलताको मात्रालाई निर्धारण गर्ने प्रमुख तत्त्व यसद्वारा निर्धारित उद्देश्यहरूको प्राप्ति नै हो। तर उद्देश्यको प्राप्तिलाई मात्र पाठ्यक्रमको सफलताको आधारको रूपमा लिनु उपयुक्त हुँदैन, किनभने यदि उद्देश्यहरू नै गुणस्तरयुक्त छैनन् भने यिनीहरूको प्राप्तिलाई मात्र पाठ्यक्रमको सफलताको सूचकको रूपमा लिनु उचित हुँदैन। पाठ्यक्रमको सफलताको सूचकको रूपमा स्थापित हुनुको लागि यी उद्देश्यहरू पनि गुणस्तरयुक्त हुनुपर्दछ। यसरी शिक्षण सिकाइ कार्यक्रममा निर्धारण गरिएका शैक्षिक उद्देश्यहरूलाई नै मूलभूत रूपमा पाठ्यक्रमको रूपमा लिन सकिन्छ। जोन्सनले पाठ्यक्रमलाई उद्देश्यको रूपमा निम्नअनुसार परिभाषित गरेका छन्, जुन चाहिँ यो रहेको छ। करिकुलम इज कन्सर्न्ड नट विथ वाट स्टुडेन्ट्स विल डु इन लर्निङ सिचुएसन बट विथ वाट दे लर्न एज अ कन्सिक्वेन्स अफ वाट दे डु। करिकुलम इज कन्सर्न्ड विथ वाट रिजल्ट्स विथ वाट ह्यापन्स। अर्थात् पाठ्यक्रम विद्यार्थीले सिकाएको अवस्थामा के गर्दछन् भन्ने कुरासँग सम्बन्धित छैन, बरु यो तिनीहरूले आफ्नो कार्यबाट के सिक्दछन् भन्ने कुरासँग सम्बन्धित छ। पाठ्यक्रम यस अन्तर्गत कुन कार्य हुन्छ भन्ने कुराको सट्टा के नतिजा प्राप्त हुन्छ भन्ने कुरासँग सम्बन्धित हुन्छ। जोन्सनको अनुसार चाहिँ यसरी यो उनको कन्सेप्ट रहेको छ। त्यसैगरी अर्को यहाँ अन्तिम रहेको छ यो करिकुलम एज एन इन्स्ट्रक्सनल प्लान अथवा शैक्षणिक योजनाको रूपमा पाठ्यक्रम। एलेक्जेन्डर एन्ड सेलरले चाहिँ यहाँनिर आफ्नो यो कन्सेप्ट राखेका छन्। यो पाठ्यक्रमको परिभाषा सम्बन्धमा आधुनिक दृष्टिकोण हो। यस दृष्टिकोणले पाठ्यक्रमलाई एउटा शैक्षिक योजनाको रूपमा परिभाषित गर्दछ। यस दृष्टिकोण अनुसार पाठ्यक्रम एउटा निश्चित उद्देश्य प्राप्तितर्फ लक्षित हुन्छ र पाठ्यक्रममा यी उद्देश्यहरू सामान्य तथा विशिष्ट उद्देश्यको रूपमा समावेश गरिएका हुन्छन्। पाठ्यक्रममा यी उद्देश्यहरूको साथै उद्देश्य प्राप्तिका लागि आवश्यक सिकाइ अनुभवहरू, यी अनुभवहरू प्रदान गर्ने योजनाबद्ध रणनीतिहरू र उद्देश्य प्राप्त भएको वा नभएको जाँच्ने मूल्याङ्कनका प्रक्रियाहरू पनि समावेश गरेका हुन्छन्। यसरी पाठ्यक्रम एक पूर्ण योजनाको रूपमा हुन्छ जसमा उद्देश्य, कार्यविधि र मूल्याङ्कनका आधारहरू समावेश गरिएका हुन्छन्। यस दृष्टिकोणबाट एलेक्जेन्डर र सेलरले पाठ्यक्रमलाई यसरी परिभाषित गरेका छन्। Curriculum is a plan for providing sets of learning opportunities to achieve broad goals and to relate specific objectives for an identifiable population served by a single school center भनेर चाहिँ एलेक्जेन्डर एन्ड सेलरले चाहिँ परिभाषा यसरी दिएका छन्। पाठ्यक्रम भनेको कुनै विद्यालय केन्द्रले सेवा पुर्याउने निश्चित जनसङ्ख्याको लागि व्यापक लक्ष्य तथा सम्बन्धित उद्देश्य हासिल गर्नका लागि सिकाइ अवसरहरूको समूह प्रदान गर्ने योजना हो भनेर चाहिँ एलेक्जेन्डर र सेलरले चाहिँ आफ्नो कन्सेप्ट दिएका छन्। यस दृष्टिकोणले पाठ्यक्रमलाई निश्चित उद्देश्यहरू हासिल गर्न प्रदान गर्ने शैक्षिक अनुभवहरूको योजनाको रूपमा परिभाषित गरेको छ।
अब यो सबै कन्क्लुजनमा भन्नुपर्दाखेरि यो तपाईँले चाहिँ मैले चारवटा तपाईँलाई चाहिँ यो कन्सेप्टहरू मैले तपाईँलाई चाहिँ यहाँ सेयर गरेँ। अब यो चारवटा अनुसार चाहिँ समग्र रूपमा विश्लेषण गर्दा पाठ्यक्रमलाई विभिन्न विद्वानहरूले विभिन्न दृष्टिकोणबाट परिभाषित गरेको तथ्य देखा पर्दछ। तर जुनसुकै रूपमा परिभाषित गरे तापनि पाठ्यक्रम एक निश्चित उद्देश्य प्राप्तिका लागि अग्रसर हुनुपर्दछ भन्ने कुरामा यी चारैवटा दृष्टिकोणमा समानता पाइन्छ। निश्चय नै यी उद्देश्यहरू साध्य अथवा इन्ड अर गोल हुन् र पाठ्यक्रम मूल रूपमा यी उद्देश्यहरूको प्राप्तिको एक साधन मात्र हो। पाठ्यक्रमलाई साध्य अथवा साधन जुनसुकै रूपमा परिभाषित गरिए तापनि यसद्वारा नै पूर्वनिर्धारित वा उद्देश्य अनुरूप सिकाइ अनुभवहरू प्रदान गर्ने भएकोले यसलाई साध्यको साथसाथै अथवा यो मिन्स अफ मिन्स भनेर भनिन्छ यसलाई साध्यको साथसाथै साधनका रूपमा पनि लिन सकिन्छ। समग्र रूपमा हेर्दा पाठ्यक्रमलाई निश्चित लक्ष्य प्राप्तिको साधनको रूपमा परिभाषित गर्नु उपयुक्त हुन्छ। निश्चित लक्ष्य प्राप्तिका साधन यो चाहिँ निश्चित लक्ष्य प्राप्तिको लागि चाहिँ लिइन्छ, यसलाई चाहिँ त्यसको रूपमा चाहिँ लिइन्छ। पाठ्यक्रमको लक्ष्य विद्यार्थीमा निश्चित स्वरूप अनुसारको व्यवहारमा परिवर्तन ल्याउनु भएकोले यसलाई व्यवहार परिवर्तन अथवा सिकाइको योजना पनि भन्न सकिन्छ। पाठ्यक्रमका लक्ष्यहरू विषयवस्तु केन्द्रित अथवा विद्यार्थी केन्द्रित हुनुपर्दछ भन्ने विवाद पाठ्यक्रमलाई निर्देशित गर्ने दर्शनको विवाद हो। मूल रूपमा पाठ्यक्रम कुनै लक्ष्य प्राप्तितर्फ अभिप्रेरित हुनुपर्दछ र यसमा यी लक्ष्यहरूको प्राप्तिका लागि अपनाउनु पर्ने रणनीति पनि स्पष्ट रूपमा उल्लेख हुनुपर्दछ। यसरी समग्र पाठ्यक्रम एक योजनाबद्ध कार्यको रूपमा रहनुपर्दछ जस अन्तर्गत साध्य र साधन दुवैको स्पष्ट रूपमा व्याख्या गरेको हुनुपर्दछ। यो चाहिँ रहेको थियो यो कन्सेप्ट्सहरू विभिन्न यो कन्सेप्ट्सहरू यहाँ चाहिँ खासमा चाहिँ यो चारवटा चाहिँ कन्सेप्टहरू रहेको थियो। यो पाठ्यक्रमलाई चाहिँ कसरी चाहिँ कसले चाहिँ आफ्नो यो अवधारणाहरू कन्सेप्टहरू दिएका छन् भन्ने कुरा चाहिँ यसमा चाहिँ रहेको थियो। पाठ्यक्रम चाहिँ अब एउटा यसलाई चाहिँ हामीले अगाडि नै पढिसक्यौँ। यसलाई चाहिँ यसको चाहिँ यो व्यापक रूपमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ हेर्ने गर्छौँ हैन। यो करिकुलम चाहिँ एकदम सानो यसको अर्थ नभएर यसको चाहिँ व्यापक अर्थ रहेको हुन्छ भनेर चाहिँ हामीले चाहिँ अघिल्लो भिडियोमा नै मैले तपाईँलाई चाहिँ सेयर गरिसकेको छौँ। त्यो तपाईँले चाहिँ त्यसलाई याद गर्नु होला। त्यसलाई तपाईँले चाहिँ सुनेको कुराहरू तपाईँले चाहिँ सर्ट रूपमा चाहिँ नोट गर्नु होला। यो मैले भन्दै गर्दाखेरि तपाईँले चाहिँ यो हरेक पोइन्टमा जस्तै करिकुलम एज अ सब्जेक्ट म्याटरमा चाहिँ तपाईँले चाहिँ के बुझ्नु भयो त हैन। तपाईँले पेन र कपी त्यसमा चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। करिकुलम एज अ सब्जेक्ट म्याटर यो चारवटा तपाईँले याद गर्नु पर्यो। पाठ्यक्रमको विभिन्न अवधारणाहरू के रहेको छन्, डिफ्रेन्ट कन्सेप्ट अफ करिकुलमहरू के रहेको छन्, जस्तो चाहिँ मैले सबैले चाहिँ फ्रोबेल एलेक्जेन्डर एन्ड सेलर जसले चाहिँ उनीहरूले चाहिँ भनेको चाहिँ त्यसलाई चाहिँ तपाईँले चाहिँ याद गर्नु होला। इङ्ग्लिसमा याद गरे पनि हुन्छ, नेपालीमा याद गरे पनि हुन्छ। त्यो याद गर्नु होला ताकि तपाईँलाई चाहिँ सजिलो हुन्छ। पाठ्यक्रमलाई चाहिँ कसरी चाहिँ परिभाषा गरेका छन् भन्ने कुरा चाहिँ त्यसमा रहेको थियो। हुन्छ आजलाई यति नै। मैले तपाईँहरूलाई चाहिँ आज यो डिफ्रेन्ट कन्सेप्ट अफ करिकुलमको बारेमा चाहिँ आज मैले तपाईँलाई यो लेक्चर सेयर गरेँ। आउने समयमा अरू बाँकी रहेको पनि म तपाईँलाई चाँडोभन्दा चाँडो म तपाईँलाई कन्टिन्यू म तपाईँलाई चाहिँ यसरी भिडियो म सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, तपाईँको साथीहरूलाई पनि सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।